Jumlah
खर्च तर्फको विनियोजन खर्च क्षेत्र चालू खर्च विनियोजित बजेट 11,74,00,000 वडा कार्यालय पुँजीगत विनियोजित बजेट 5,50,00,000 पुँजीगत बजेट नगरपालिका 44,74,49,500 सशक्त अनुदान सम 39,95,00,000 सशक्त अनुदान प्रदेश विनियोजित बजेट 15,83,000 खर्च क्षेत्रमा समपूरक अनुदान प्रदेश विनियोजित बजेट 1,00,000,000 खर्च क्षेत्र विशेष अनुदान सम विनियोजित बजेट 2,49,00,000 र कुल जम्मा 1,05,85,00,000 32,500 रहेको छ। चालू आवर 2077-78 जेष्ट महिनासम्मको अनुमान र यथार्थ बजेट विवरण यस प्रकार रहेको छ। आम्दानी रु 87,41,21,871 अनुमान गरेको मध्ये 2078 जेठ मसान्त महिना आम्दानी रु 87,41,21,871 अनुमान गरेको मध्ये 2078 जेठ मसान्त महिना शरीरले फेरि दोहोरिएछ सम्मको यथार्थ आम्दानी रु 65,94,594,501 जम्मा 75.10% रहेको छ। जेष्ठ मसान्त सम्म चालू खर्च अनुमान रु 11,38,47,000 मध्ये रु 7,61,33,382 जम्मा 65.88% 56.88% खर्च भएको छ। पुँजीगत खर्च तर्फहरू 38,07,42,393 9,37,05,200 जम्मा 213 जम्मा 50.1% खर्च भएको छ। कुल बजेटको जम्मा खर्च 24.60% भएको छ। सञ्चालनमा रहेका र कार्य सम्पन्न भई भुक्तानी लिन बाँकी रहेका योजनाहरू असार मसान्तसम्म खर्च भई बाँकी रहने मौजात रकमलाई नगरपालिकाको गौरवका आयोजनाहरूमा प्राथमिकताको आधारमा खर्च गरिनेछ। आदरणीय उपस्थित महानुभावहरू, नगरपालिकाले लिएको उद्देश्य हासिल गर्न र प्राथमिकतालाई कार्यान्वयन गर्न अन्तर निकायहरूलाई सहकार्य समन्वय र समन्वय सदैव गर्नेछ। सहकारी र निजी क्षेत्रहरूसँग सहकार्य गर्दै नगरमा उपलब्ध सिप पुँजी र क्षमताको अधिकतम उपयोग गरिनेछ। आन्तरिक आय नेपाल सरकार प्रदेश सरकारबाट प्राप्त अनुदान मध्ये सबै वडाहरूलाई समावेश र आवश्यकता अनुसार देय बमोजिमका पुँजीगत बजेट उपलब्ध गराएको छु। वडाबाट र विषयगत समितिबाट प्राथमिकमा परेका योजनाहरू लगायत नगर गौरवका योजनालाई नगरपालिकाको बजेटमा सम्बोधन गरिएको छ। विषयगत क्षेत्रमा पनि प्राथमिकताको आधारमा बजेट विनियोजन गरेको बेहोरा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2078-79 वडागत बजेट सिलिङ वडाहरू 1-11 वडाहरूमा बजेट 50,00,000 दरले जम्मा 5,50,00,000 रहेको छ। अब 2078-79 पुँजीगत तर्फको कार्यक्रमको एकीकृत बजेट विवरण वडा तथा सशक्त बजेट बाहेक बजेट विनियोजन क्षेत्र पूर्वाधार विकास 26,37,00,000 प्रतिशत 59%, आर्थिक विकास 4,65,87,000 10% रहेको छ। सामाजिक विकास 11,15,62,500 25.30% रहेको छ। वन वातावरण तथा विपद व्यवस्थापन 1,74,00,000 3.82%। सुशासन तथा क्षमता विकास 82,00,000 1.88%। जम्मा 44,74,49,500 100%। नगर स्तर चालू 11,74,00,000 सशक्त सङ्ग्रह प्रदेश समेत 43,59,83,000 चालू 40,10,83,000 पुँजीगत 3,49,00,000 आदरणीय उपस्थित महानुभावहरू, अब म नगरको विकास र चुनौती र अवसरहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। उपलब्ध सीमित स्रोत साधनबाट बडा क्षेत्र नगरवासीका असीमित चाहना र आकाङ्क्षाहरूलाई सन्तुलित रूपमा सम्बोधन गर्न नसक्नु नगरको प्रमुख चुनौती रहेको छ। स्थानीय तहको सहभागितात्मक योजना तर्जुमा प्रक्रियाको विषयमा
तल्लो तहसम्म प्रगतकारी तहले जानकारी पुर्याउने प्रयास कठिन रहेको छ। स्थानीय तहसँग मेल खाने नयाँ नियम र नीतिको अभाव हुनु, विकास गतिविधिमा संलग्न विभिन्न निकायहरूका बीच प्रगतकारी समन्वयको कमीले एकीकृत रूपमा विकास गर्न नसक्नु, आयोजनाको प्राथमिकरण एकरूपता हुन नसकि योजनाको संख्याको उल्लेख वृद्धि हुन्। कोभिड-19का कारण आन्तरिक स्रोत अनुमान गरे जति वृद्धि हुन नसक्नु, विकास निर्माणका क्रियाकलापमा निजी क्षेत्रको सहभागिता न्यून रहनु, बाढी पहिरो भूचेल तथा भूकम्प जस्ता ठूला प्राकृतिक प्रकोपको सम्भावना र जोखिमपूर्ण भौगोलिक अवस्था विश्लेषण हुन बाँकी रहनु, उल्लेखित समस्या र चुनौती नगरमा रहे तापनि यस नगरका विकासका सम्भावनाहरू पनि उत्तिकै रहेका छन्। यस्ता केही सकारात्मक पक्षहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। अवसरहरू: प्राकृतिक पर्यटन र धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको, जलस्रोत र वन क्षेत्रको उपलब्धताका कारण कृषि तथा पशुपालन क्षेत्रको विकास एवं व्यवसायीकरणको प्रचुर सम्भावना रहेको छ, वन जङ्गल तथा जडीबुटी जन्य गैर काष्ठ वन पर्यावरणको राम्रो सम्भावना रहेको, खाद्यान्न तरकारी तथा फलफुल खेतीका लागि उपयुक्त भौगोलिक स्थिति हावापानीका माटो रहेको छ, पशुपक्षी तथा पशुजन्य पदार्थको उत्पादन तथा व्यवसायका लागि बजारको राम्रो सम्भावना रहेको छ, माछा पालन व्यवसायको पकेट क्षेत्र रहेको छ, नगरलाई धार्मिक पर्यटक गन्तव्यको रूपमा विकसित गर्न सकिने, बराक क्षेत्र पर्यटन प्रबन्धन गरी पर्यटक उद्योगको रूपमा स्थापित गर्ने र रोजगारमूलक कार्यक्रमको सुरुवात गर्न सकिने, कोशी नदीमा जल बिहार बोटिङ लगायतका कार्यक्रम सञ्चालन गरी पर्यटकलाई आकर्षणको केन्द्र बनाउन सकिने, औद्योगिक वातावरण अनुकूल बनाई आर्थिक समृद्धिमा साथै रोजगारी सिर्जना गर्न सकिने। आदरणीय उपस्थित महानुभावहरू, आर्थिक वर्ष 2078-79 को लागि आठौँ नगरसभा समुद्घाटन समारोहमा आतिथ्यता स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र अन्त्यमा, नगर विकासमा रचनात्मक सहयोग एकदम महत्त्वपूर्ण योगदान पुर्याउने विषयका शाखाहरू, सङ्घ संस्था लगायत राष्ट्रिय एवं स्थानीय स्तरका सम्पूर्ण गैर सरकारी संस्थाहरू नगरसभा सम्पन्न गराउन अहोरात्र खटिनु भएका मेरा कर्मचारी मित्रहरू तथा सम्पूर्ण नगरवासीहरूलाई हार्दिक धन्यवाद दिँदै चालु अब 2078-79 को वार्षिक कार्यक्रम समर्पण सञ्चालन तथा सम्पन्न गर्न नतिजामुखी परिणाम हासिल गर्न सबैको महत्त्वपूर्ण सहयोग र सद्भावको निरन्तर अपेक्षा गर्दछु। यस कार्यक्रमलाई आफ्नो स्थानबाट सहयोग गरी सफल बनाउन सम्पूर्ण महानुभावलाई आह्वान गर्दै बिदा हुने अनुमति चाहन्छु। नीति तथा कार्यक्रमका विषयमा म भन्दा अगाडि आउनुहुने मित्रहरूले धेरै कुरा उठाउनु भएको छ। म ती कुराहरूमा नदोहोरिने गरी सठिक रूपमा आफ्ना कुराहरू राख्न चाहन्छु। हामी जनप्रतिनिधि भएर आइसकेपछि को करिब करिब यो अन्तिम चरणको यो कार्यकालको अन्तिम चरणको नीति कार्यक्रम पनि हो र यो नीति कार्यक्रम मेरो आफ्नो व्यक्तिगत बुझाइमा अत्यन्त महत्त्वपूर्ण, धेरै कुराहरू समेटेको, धेरै क्षेत्रलाई समेटेर ल्याएको र राम्रो उत्कृष्ट नीति कार्यक्रमको रूपमा मैले बुझेको छु। तर राम्रो मात्रै होइन, चुनौतीपूर्ण पनि त्यत्तिकै छ, किनभने जति महत्त्वपूर्ण कार्यक्रम राख्यो आयोजनको बाटो त्यति नै चुनौतीपूर्ण हुन्छ। सुरुवाती चरणमा नीति कार्यक्रमहरू प्रस्तुत गर्दै गर्दा योभन्दा अगाडिका आर्थिक वर्षको कार्यक्रमहरूको समीक्षा पनि थोरै आएको छ। त्यसमा परिचय पत्र कृषकहरूलाई वितरण गरिएका परिचय पत्रको कुरा, वडा भवनको कुरा आएको छ, यो एकदमै सफल भएर यहाँसम्म आएको छ। अर्को सिसी क्यामेराको कुरा जोडिएको छ, मुख्य चोकहरूमा सिसी क्यामेरा अत्यन्त आवश्यक छ अहिलेको विभिन्न घटनाक्रमहरूलाई नजिकबाट निहाल्नको लागि, नियन्त्रण गर्नको लागि। र त्यसमा बासेत्र नगरपालिका वार्ड नम्बर 3 बाङ्गे बजार र नरा चोकलाई समावेश गरिदिनु न अनुरोध गर्दछु। भूमि सम्बन्धीको कामको कुराहरू गरिएको छ, हामीले एक चरणको काम सकेका छौँ र नगरभित्र अहिले धमा
वर्षमा जति सक्दो फिल्डको कामहरू अगाडि बढाउने कार्यमा पुग्नु पर्छ भन्ने सल्लाह सुझाव दिन चाहन्छु। फुसको छानाको कार्यक्रमहरू नगरभित्र निकै प्रभावकारी रूपले अगाडि बढेको छ, धेरै उत्साहित भएका छन्। तर अलिकति लकडाउनको कारणले र किस्ताबन्दी पैसा दिनुपर्ने कारणले कार्यान्वयनको पाटोमा थोरै कठिनाइहरू आएका थिए। आगामी कार्यक्रमहरूमा यसलाई सहज बनाइयोस् भन्न चाहन्छु। सूर्यकुण्डमा होमस्टेको कुरा उठाइएको छ, यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यसलाई नीति तथा कार्यक्रममा जसरी समेटिएको छ कार्यान्वयनको पाटोमा पनि सशक्त तरिकाले अगाडि लानुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। यहाँ हामीले गत आर्थिक वर्षमा करिब करिब 3 करोड आमदानीको अनुमान गरेका रहेछौँ र त्यसको दोब्बर आमदानी सङ्कलन गरेको कुरा नीति तथा कार्यक्रममा सुन्न पाउँदा धेरै खुसी लागेको छ। यो सिङ्गो नगरवासीको लागि एउटा राम्रो पाटो हो र मैले यो कृषि क्षेत्रमा समेट्न खोजेको कुरा, गाई भैँसी पाल्ने धेरै कृषकहरूले मलाई नगरसभामा एउटा महत्त्वपूर्ण कुरा उठाइदिनु भन्नुभएको छ। गाई भैँसी बिमारी हुँदा चाहिँ उहाँहरूले ब्लड चेक गर्न विराटनगर लानुपर्ने कुरा छ र सकिन्छ भने त्यो ल्याब यहाँ स्थापना गर्ने कुरा एउटा यो नीति तथा कार्यक्रममा हालेर जानुपर्छ कि भन्ने मलाई लागेको छ। मैले यो सुझावको रूपमा त्यहाँ थप्नलाई अनुरोध गरेँ। र यो स्वास्थ्य बिमाको कुरा यसपालि नगरपालिकाले अगाडि बढाएको छ। यो विपन्न परिवारसँग जोडिने महत्त्वपूर्ण कार्यक्रम हो र यसलाई आगामी आर्थिक वर्षमा पनि सशक्त रूपले धेरैभन्दा धेरै बढाउनुपर्छ। यो प्रभावकारी कार्यक्रम हो भन्न चाहन्छु। खोप खरिदमा 1 करोडको कुरा उठाइएको छ। पछिल्लो समय खोपले धेरै हामीलाई आक्रान्त बनाएको छ र लासामा सुन्छ काम मेरो बुच्चै भने यसले धेरै ठुलो बजेट केन्द्रमा छुट्याए पनि खोपबाट धेरै व्यक्तिहरू प्रताडित हुनुभएको खबर परेको छ र यसलाई नगर्ने आफै हिम्मत गरेको छ। यो प्रशंसनीय कुरा छ र सबै किसिमका भेदभावको अन्त्य गर्ने कुराहरू यो कार्यक्रममा नीति कार्यक्रममा उठाइएको छ। यसलाई सशक्त रूपमा विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हुन्छ कि हाम्रो भेदभाव विरुद्धको अभियान चलाएर हुन्छ कि नगरलाई यसलाई एउटा भेदभाव मुक्त नगरको रूपमा बढाएर अगाडि जानुपर्छ। अर्को एउटा नीति तथा कार्यक्रमभित्र हाम्रा नारी विद्यालय जाने पानी भन्ने राम्रो कार्यक्रम छ। अहिले लकडाउनमा धेरैभन्दा धेरै नारीहरू मोबाइलसँग जोडिएर पढाइ टोटली रूपमा पढाइ डाइभर्ट भएको अवस्था छ। यो कार्यक्रम र सशक्त बनाएर अगाडि बढाउनको लागि सम्बन्धित सरकारवाला व्यक्तिहरूलाई शिक्षकहरूलाई कर्मचारीहरूलाई परिचालन गरेर यो कार्यक्रम चाहिँ एउटा तल्लो तहसम्म पुर्याउन सक्नुपर्छ। यो एउटा चुनौतीपूर्ण कार्यक्रम पनि हो भन्न चाहन्छु। अर्को साबिक भरौटमा क्याम्पसको कुरा गरिएको छ। हामीले हिजो विभिन्न चरणहरूमा काठमाडौँसम्म गएर यो कार्यक्रम अगाडि बढायौँ। हामी हाम्रो तहबाट मात्रै सफल हुन सकिरहेका छैनौँ र नगरले यसपालि नीति कार्यक्रममा समेटेको छ। यो कार्यक्रमको लागि पनि म मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र बाङ्गे नआउँदै धरानको एउटा महत्त्वपूर्ण रोडको कार्यक्रम पनि यसपालि समेटिएको रहेछ। यो कार्यक्रमको लागि विगत लामो समयदेखि नगरको तर्फबाट तल्लो तहदेखि केन्द्र तहसम्म भूमिका निर्वाह गर्नुहुने नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो पैसो योजना अनुसारको एकदमै कम्ती भएको हुनाले यसलाई नगरले माथिल्लो तहसम्म सशक्तसँगले कुरा उठाएर ठुलो थप बजेटको व्यवस्था गरोस् भन्ने चाहन्छु। र सबै वार्डमा कालो पत्रे 500 मिटरको कुरा आएको छ। यो एउटा राम्रो कार्यक्रम हो तर म चाहिँ के भन्न चाहन्छु भने कम्तीमा 500 मिटर भएर चाहिँ यसलाई अगाडि बढाउनु पर्छ। किनभने जुन जुन वार्डमा 1500 भइसकेको छ त्यहाँ बढ्नेको हाम्रो चाहिँ भर्खर 1 इन्च पनि भएको छैन, हामीलाई चाहिँ थोरै नभएको ठाउँमा अलिक बढाइदिनु पर्यो र कम्तीमा 500 भनेर हिजोका कार्यक्रमहरूमा कालो पत्र नभएको ठाउँमा चाहिँ कम्तीमा 1000 देखि 1500 राखियोस् भन्न चाहन्छु। पत्रकारहरूलाई नगरले मात्रै होइन वडाले पनि विभिन्न कार्यक्रमबाट समेट्नुपर्छ भनेर एउटा
नीति कार्यक्रममा सहभागी कार्यक्रम समावेश गरिएको छ यो राम्रो कार्यक्रम हो हामी यसलाई पूर्णता कार्यक्रम गर्ने पक्षमा छौं तर पत्रकार मित्रहरूसँग एउटा सानो गुनासो मेरो हामी अहिले जनप्रतिनिधिहरू त्यहाँ बस्नु भएको छ तर जनप्रतिनिधि भन्दा पनि अगाडि राखेर उहाँहरूलाई सम्मान गरिरहेका छौं हाम्रो हामीले गरेका कार्यक्रमहरूलाई जनस्तरसम्म पुर्याउने हामीले गरेका कमी कमजोरीहरूलाई करेक्सन गर्दै अगाडि ल्याउने एउटा जिम्मेवार व्यक्ति पत्रकार हो तर पछिल्लो समय म सामाजिक सञ्जालमा हेर्छु सबै त नभनौँ केही पत्रकार साथीहरू बिना तथ्य बिना आधार बिना प्रमाणका कुराहरूलाई एउटा अतिरञ्जित गरेर सामाजिक सञ्जालमा हालिराख्नु भएको छ मैले हिजो अस्ति भर्खरै हेरेँ तुना गाईको कुराहरू उठाइएको छ मैले डिटेलमा पढेँ तर त्यहाँ केही छैन न जनप्रतिनिधि कहीँ संलग्न भएको कुरा छ न कर्मचारीहरू कहीँ संलग्न भएको कुरा छ हरे तर यो त्यो अनुमानका कुराहरूले तपाईँको एउटा न्युज बनेको छ यो पराक्षेत्र नगरका जिम्मेवार पत्रकारहरूले यस्तो कार्य नगरिदिनु अनुरोध छ त्यसको अर्थ लेख्नै हुँदैन भन्ने होइन तपाईँहरूले हरेक समाचार लेख्नुपर्छ चाहे नगर प्रमुख होस् चाहे वडाध्यक्षको होस् चाहे रिसाउनुहोस् चाहे बुझाउनुहोस् सबै कुरा लेख्नुपर्छ तर कम्तीमा तथ्य र प्रमाणमा आधारित कुराहरू लेख्दिए हामी आधारित हुने थियौँ अर्को मैले सामाजिक सञ्जाल नै सुनेको तर हाम्रो चासोसँग जोडिएको कुरा मैले अलिकति जोड्न चाहेँ एक नम्बर र दुई नम्बरमा तपाईँको हामीले सोचे जस्तो कार्यक्रममा परेन हामी धरानसँग जानुपर्छ हामी छुटिनुपर्छ भनेर जिम्मेवार पत्रकारहरूले उठाइरहेको कुरा सुन्यो हामीलाई नगरसँग चित्त नबुझ्दा कुनै पनि नगरमा जाने छुट्टिने अधिकार कानुनमै व्यवस्था छ त्यसमा दुई मात्रै छैन तर विकासका कुराहरूमा चित्त नबुझ्दै एउटा भ्रम फैलाएर यस्ता कुराहरू ल्याउनु राम्रो होइन साबी पराक्षेत्रले त गौरव मान्नुपर्छ साबी पराक्षेत्र गाविसको नाम नै अहिले पराक्षेत्र नगरपालिकाको नाम छ हिजो उहाँहरूले हामी विभिन्न चरणमा तपाईँको नगरलाई समायोजन गाउँ विकास र समायोजन गरेर नगर बनाउने दौरानमा हामी पनि कतिपय कार्यक्रममा सहभागी छौँ धरानसँग जाँदाखेरि हाम्रो अस्तित्व यस नामै हुन्छ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण काम र सम्मान भनेको पराक्षेत्र नगर नै हो हामी यसरी जानुपर्छ भनेर सशक्त आवाज उठाउने साथीहरू आज एउटा विकासको काम कम भयो भन्दै यस्ता अनर्गत कुराहरू उठाउँदैछ यस्तो पछि पत्रकार मित्रहरूले चाहिँ सत्य तथ्यमा आधारित कुराहरू राख्नुपर्नेमा जिम्मेवार पत्रकारहरूले यस्तो कुराहरूलाई तपाईँको तथ्य र प्रमाणका आधारमा नभई कपकल्पित हिसाबले न्युज बनाएर हाल्नुहुन्छ यस्तो नगरिदिनु होला पत्रकारहरू मित्रहरूलाई अनुरोध गर्दछु र नीति कार्यक्रमहरूमा हरेक जसो छुटेको छैन मेरो वार्डको गहने पोखरी र टेकारी पोखरी नीति कार्यक्रममा राखिन्छ तर बजेट व्यवस्थापन गर्ने कुरामा पछि परिराखेको छ बजेट नछुटेको होइन बजेट छ तर नीति कार्यक्रमले परिकल्पना गरेको कुराहरू आजसम्म प्रायः प्रायः त्यहाँ भएको छैन बरु एउटा कार्यक्रम समेटियोस् गहनेको ठाउँमा टेकाने टेकाने ठाउँमा गहने अर्को कुनै तर त्यसलाई पाँच वर्षमा एउटा कुनै एउटा व्यवस्थित कार्यक्रम त्यहाँ जाओस् भन्न चाहन्छु र एउटा हाम्रो एला मन्दिर छ तिन चार र आठको सङ्गम स्थलमा त्यो तिन सात आठ र चारकै सङ्गम स्थल भन्छु म त्यसलाई नीति कार्यक्रममा त्यो छुटेको छ त्यो वेद पुराणहरूमा पनि समावेश भएको कार्यक्रम महत्त्वपूर्ण ठाउँ हो त्यसलाई त्यहाँ समावेश गरी यसको गरिमा बढाइदिनु न महत्त्वलाई प्रचार गरिदिनु न अनुरोध गर्दछु र अर्को एउटा पराक्षेत्र तिनकै खोरियामा एउटा पूर्वाञ्चलभरिका किराँत धर्मावलम्बी साथीहरूले एउटा युमामाहिङ किराँत मन्दिर बनाउनु भएको छ ठुलो लगानीमा बनाउनु भएको छ त्यसलाई पनि नीति कार्यक्रममा हालियोस् भन्न चाहन्छु र धेरै कुराहरू महत्त्वपूर्ण कुराहरू समावेश गरिएको छ यसलाई बजेट हुँदै कार्यान्वयन बाटोमा लानको लागि हामी सबै सफल हुनुपरोस् भन्ने कामना गर्दै म मेरो छोटो मन्तव्य आफ्ना कुराहरू आफ्ना सुझावहरूलाई यी बिट मार्दै बिदा हुन्छु हस्त धन्यवाद नमस्ते बाह्र क्षेत्र नगरपालिकाको
आधार दिन सफलता प्राप्त गरेको छ र अन्य आवश्यक अनुसार कानून र कार्यविधि निर्माण चरणमा छन्। कोभिड-19 को पहिलो भेरिएन्ट सुरु भए पश्चात नगरवासीहरुको जीवन रक्षाका लागि विभिन्न स्थानमा क्वारेन्टाइन तथा आइसोलेसनको निर्माण गरी नगरको स्रोत र साधनलाई भरपूर उपयोग गर्दै आजसम्म नगरपालिका क्रियाशील रहेको छ। कोभिड-19 को नियन्त्रणका लागि विभिन्न मानवहरु सरकारी तथा गैर सरकारी संस्थाहरुबाट प्राप्त सहयोगले नगरपालिकालाई के लाभ भएको छ। यस्तो महामारीमा सहयोग गर्न हुने सम्पूर्ण मानवहरु प्रति नगरपालिका परिवार हार्दिक आभार प्रकट गर्दछ। कोभिड-19 ले सिर्जना गरेको बन्दबन्दीको कारण गरिबी असहाय तथा विपन्न परिवारहरु दैनिक कमाई कमाई गरी जीविकोपार्जन गर्ने व्यक्ति तथा अन्य कारणले रोजगारी गुमाएका व्यक्तिहरूलाई लक्षित गरी राहत उपलब्ध गराइएको छ। सहकर्मी दललाई बढ्न नदिन नगरपालिकाले नगरवासीका लागि पीसीआर परीक्षण एन्टिजेन परीक्षणको व्यवस्था मिलाएको छ। कोभिड-19 को दोस्रो भेरिएन्टले सङ्क्रमित मानवहरूलाई हौसला र आत्मबल बढाउनका लागि नगर प्रमुखको नेतृत्वमा जनप्रतिनिधिहरू कर्मचारीहरू स्वास्थ्य कर्मीहरू मनोविमर्शकर्ता र सञ्चार कर्मीहरूको साथमा संक्रमित व्यक्तिहरूको घर घरमा गई स्वास्थ्य अवस्था बुझ्ने कार्य भएको छ। नगर क्षेत्र भित्र रहेका विभिन्न संस्थाहरूसँग समन्वय गरी सो संस्थाहरूसँग रहेका एम्बुलेन्स र नगर प्रमुख तथा प्रमुख प्रशासकीय अधिकारीले प्रयोग गर्दै गरेको गाडीलाई एम्बुलेन्सको रूपमा सञ्चालनमा ल्याएको छ। नगरवासीहरूको जीवन रक्षाका लागि सत्तोकृषि बहुमुखी क्याम्पसमा अक्सिजन सहितको 50 बेडको आइसोलेसन निर्माण गरी हाल सञ्चालनमा आइरहेको छ। साथै वडा नम्बर 3 मा रहेको नवनिर्मित वडा कार्यालय भवनमा 5 बेडको अक्सिजन सहितको आइसोलेसन अस्थायी कोभिड अस्पताल तयार गरी सञ्चालनमा आएको छ। कोभिड विरुद्धको खोप अभियानलाई निरन्तरता दिँदै नेपाल सरकारले उपलब्ध गराएको खोपलाई प्रभावकारी ढङ्गले सञ्चालन गरी जम्मा 527 डोज खोप विभिन्न उमेर समूह अनुसार लगाउने कार्य सम्पन्न गरिएको छ। सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय गरी यसै 8 वर्षमा पनि कोभिड खोपको कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरवासीहरूलाई स्वास्थ्य सहज पुर्याउनका लागि नगर क्षेत्रमा रहेका ट्राफिक स्वास्थ्य केन्द्र चतरा स्वास्थ्य चौकी मर्जेन्सी सेन्टरको स्तर उन्नति र विभिन्न किसिमका औजार तथा उपकरण खरिद गर्ने कार्यलाई अगाडि बढाएको छ। प्रत्येक वडामा 100 घर परिवारका दरले जम्मा 1100 अति विपन्न घर परिवारलाई स्वास्थ्य बिमाको कार्यक्रम सञ्चालनमा ल्याएको छ। नगर प्रवेश गर्ने प्रमुख स्थानहरूमा हेल्प डेस्क स्थापना गरी कोरोना शंकास्पद व्यक्तिहरूको जाँच तथा पहिचान गरिने व्यवस्था गरिएको छ। वडा नम्बर 3, 8, 4 र 9 आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएको छ। वडा नम्बर 6 रहेको महेन्द्र स्वास्थ्य चौकी, वडा नम्बर 2 रहेको प्राथमिक स्वास्थ्य केन्द्र, वडा नम्बर 11 रहेको प्राथमिक स्वास्थ्य केन्द्र मधुबन र मधुबन आयुर्वेदको भवनमा तल थप गरिएको छ। साथै वडा नम्बर 4 खोप केन्द्रको निर्माण कार्य, वडा नम्बर 8 रहेको खोप केन्द्रको स्तर उन्नत तथा नयाँ खोप केन्द्र निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। क्षेत्र नगर अस्पतालबाट प्राप्त प्रदान गरिने सेवा सुविधालाई अझ प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न 2 भवन निर्माण सम्पन्न भएका छन्। त्यसै गरी सो अस्पतालमा आवश्यक पर्ने औजार तथा उपकरण खरिद गर्न सम्झौता भई यसै आधारदेखि सञ्चालनको तयारीमा रहेको छ। भारत क्षेत्र नगर अस्पतालबाट हरेक दिन निशुल्क ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, ल्याब सेवा, एक्सरे सेवा, भिडियो एक्सरे सेवा, इसिजी सेवा, ड्रेसिङ लगायतका सेवाहरू प्रदान गरिएको छ। साथै हप्ताको हरेक बुधबार र शुक्रबार बिहान 8 बजेदेखि
12 बजे सम्म रेडियोलोजी बाट भिडियो एक्सरे सेवा प्रत्येक शनिबार बिहान 10 बजे देखि 1 बजे सम्म पेट तथा कलेजो रोग विशेषज्ञबाट चेक जाँच गर्ने व्यवस्था प्रत्येक बुधबार शुक्रबार स्त्री रोग विशेषज्ञ द्वारा चेक जाँच गर्ने व्यवस्था र हप्ताको एक दिन बीपी केजिसका विशेषज्ञ द्वारा आँखा उपचार सेवा नाक कान नाक छालाको ओपीडी सेवा लगायतका सेवाहरू सञ्चालन भइरहेका छन्। प्राथमिक स्वास्थ्य केन्द्र चौतारामा हरेक दिन शनिबार र सरकारी बिदाको दिन समेत बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म निःशुल्क ओपिडी सेवा 24 घन्टा इमर्जेन्सी सेवा लेप सेवा रगत दिशा पिसाब जाँच सेवा फार्मेसी सेवा एक्सरे सेवा प्रसूति सेवा सञ्चालनमा आएको छ। हरेक दिन फिजियोथेरापी सेवा आँखा उपचार सेवा स्त्री तथा प्रसूति रोग विशेषज्ञको सेवा सञ्चालनमा आएको छ। हरेक समय शनिबार हाट जोड्नी तथा नसा रोग विशेषज्ञ तथा बाल रोग विशेषज्ञबाट सेवाहरू सञ्चालनमा आएका छन्। महिलाहरूमा लैङ्गिक स्वास्थ्य सम्बन्धी समस्या भिआई टेस्ट एन्ड फर्स्ट एड शिविर फिस्टुला रोग र नाक कान घाँटीका शिविरहरू सञ्चालन गरी करिब 2550 जनाले हालसम्म सेवा लिएका छन्। नगर क्षेत्रमा आगलागीबाट हुने घरहरूको क्षतिलाई न्यूनीकरण गर्न नगरपालिकाले एउटा दमकल खरिद गरी सञ्चालनमा ल्याएको छ। साथै इलाका प्रहरी कार्यालय प्रहरी चौकीहरूलाई अग्नि नियन्त्रण बल फायर बल विपद व्यवस्थापनका लागि खोज तथा उद्धार सामग्रीहरू उपलब्ध गराइएको छ। नगर क्षेत्रमा आइपर्ने प्राकृतिक विपद बाढी पहिरो जस्ता विपत्तिको सामनामा जनतालाई राहत स्वरूप आवासको व्यवस्था व्यवस्थापन गर्न वडा नम्बर 9 मा नगर विपद सुरक्षित आवास गृह तथा वडा नम्बर 10 मा रेड क्रस सोसाइटीको समन्वयमा एक आवास गृहको निर्माण कार्य सम्पन्न भएको छ। हामीले हाम्रो कार्यभार सम्हाले पश्चात नगर क्षेत्रभित्र घटेका विभिन्न विपदजन्य घटना पीडितहरूलाई आवास 74-75 हजारमा जम्मा 12 घर धुरीलाई विपद राहत 37,075-76 मा जम्मा 79 घर धुरीलाई 2,27,576-77 मा जम्मा 96 घर धुरीलाई 2,30,200 77-78 मा जम्मा 43 घर धुरीलाई 1,25,500 राहत उपलब्ध गराइएको छ। किसानले उत्पादन गरेको कृषि जन्य पदार्थलाई व्यवस्थित गर्न नगरले प्रदेशको सबै साझेदारीमा वडा नम्बर 6 मा 70 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माण सम्पन्न गरी सञ्चालनमा आएको छ। त्यसै गरी वडा नम्बर 9 स्थित सुन्दर कृषि फार्म र प्रदेश सरकारको साझेदारीमा 40 मेट्रिक टन क्षमताको मिनी कोल्ड स्टोर निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। यसै गरी वडा नम्बर 10 मा रहेको अभियानमुखी बहुउद्देश्य कृषि फार्म र प्रदेशको साझेदारी गोदाम घरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। कोभिड-19 का कारण रासायनिक मलको अभाव हुन नदिन सार्क एजेन्सीको समन्वयमा नगरले आवश्यक रासायनिक मलको व्यवस्था गर्नका लागि 18 वटा कृषि सहकारीहरूलाई डिलरसिपका लागि व्यवस्था गरिएको छ। भारत क्षेत्र नगरपालिकामा रहेका नयाँ इच्छुक माछा पालक कृषकहरूलाई विगतका हाराहरूमा प्रति कठा 10,000 अनुदान दिई 60 लाख बराबरको 20 हेक्टर जमिनमा जलाशय पोखरी निर्माण भएका छन्। माछा पालन गरिएका किसानहरूलाई 8 हेक्टर जमिनको पोखरीलाई मर्मसम्मान गरिएको छ, जसमा 50% मूल्य अनुदानमा 3,20,000 कोटा माछाका भुरा वितरण गरिएको छ। वडा नम्बर 11 मा रहेका माछा पालक समूहहरूलाई प्रोत्साहन गर्न सो क्षेत्रलाई माछा जोन घोषणा गरिएको छ। जडेजा बाली वडा नम्बर 5 र माछा जोन कार्यान्वयन इकाइ सुनसरीको साझेदारीमा हाइटेक निर्माण गरी कार्य सम्पन्न भएको छ। त्यसै गरी भारत क्षेत्र वडा नम्बर 1 सूर्यकुण्डमा रहेको समीरा एग्रो टेक प्राली र प्रदेश सरकारको सहयोगमा हाइटेक निर्माण कार्य स्ट्रबेरी खेती सञ्चालनमा आएको छ।
गाउँगाउँमा सिंहदरबार भन्ने मूल धारालाई आत्मसात गर्दै वडा नम्बर 6 बाहेक आजसम्म 10 वटा वडा नयाँ भवनको बिग्लै प्रशासनिक भवन निर्माण कार्य सम्पन्न भएको छ। यसै आधारमा वडा नम्बर 6 को प्रशासनिक भवनको निर्माण कार्यको सुरुवात गरिनेछ। वडा नम्बर 6 वडा कार्यालयको क्षमता बढाउनका लागि वडा कार्यालयको भवनमाथि एक तला थप गरिनेछ। संघीय सरकारको सहयोगमा वडा नम्बर 2 मा किन हालका लागि जिमहरूको निर्माण कार्य सम्पन्न भएको छ। वडा नम्बर 3 मा जिमहरूको निर्माण कार्यको सुरुवात भएको छ। त्यसै गरी वडा नम्बर 9 र वडा नम्बर 5 मा पावर हल निर्माण कार्य सम्पन्न भएको छ। बाह्र क्षेत्र वडा नम्बर 8 तेलकुमे टोलमा औद्योगिक ग्राम निर्माण गर्ने ठेक्का सम्झौता भएर काम अगाडि बढिरहेको अवस्था वन ऐनको कारणले हाललाई सो कार्य रोकिएको छ। यस आधारमा औद्योगिक ग्राम निर्माण कार्य सम्पन्न गर्नका लागि सरकारवाला निकायहरूसँग समन्वय गरी कार्य अगाडि बढाइनेछ। नगर वडामा रहेका परम्परागत प्रशासनिक कार्यहरूलाई डिजिटल प्रणालीमा रूपान्तरण गरिएको छ। हरेक वडामा अनलाइन प्रविधिबाट सामाजिक सुरक्षा भत्ता, व्यक्तिगत घटना दर्ता तथा राशो उठाउने प्रणालीको सुरुवात गरिएको छ। नागरिकहरूप्रति उत्तरदायित्व स्थानीय सरकारको भूमिका साथै नगर क्षेत्रको सूचना सेवा प्रणालीमा प्रभावकारिता, पारदर्शिता, जवाबदेहीता वृद्धि गर्नका लागि विगत 4 वर्षमा 2 पटक सार्वजनिक सुनवाई कोभिडका कारणले पछिल्लो 2 वर्ष गर्न नसकिएको जानकारी गरिएको छ। त्यसै गरी प्रत्येक वडाहरूमा डिजिटल नागरिक बडा पत्र राख्नका लागि सम्झौता भए कार्य अगाडि बढाइएको छ। नेपाल सरकार पेपरलेस नीति अनुरूप नगरका हरेक विषयगत शाखा तथा वडाहरूमा आवश्यकता अनुसार कम्प्युटर प्रणालीबाट कार्यहरू सुरु गरिएको छ। साथै कर्मचारीहरूको दैनिक हाजिरीलाई व्यवस्थित गर्न यी हाजिरीको व्यवस्था गरिएको छ। हाललाई कोभिडका कारण सो सेवा बन्द गरिएको छ। यसै गरी प्रत्येक वडाहरूमा तथा चकरडी बजार, कालाबन्दर बजार, प्रकाशपुर बजार सिसी क्यामेरा धनान कार्य सम्पन्न भएको छ। नगर प्रणालीलाई दमकल सञ्चालनका लागि जनशक्तिका रूपमा प्रयोग गरिएको छ। भूमि सम्बन्धी सम्पूर्ण समस्यालाई नगर उच्च प्राथमिकतामा राखेको छ। जस अनुसार नेपाल सरकार भूमि आयोगले प्रकाशित गरेको सूचना भौमिक यस नगर क्षेत्रभित्र रहेका भूमि दलित 868, भूमिहीन सुकुम्बासी 2881 र अव्यवस्थित बसोबास 6773 गरी जम्मा 10522 जनाले लगन सङ्कलन कार्य सम्पन्न गरी वडा नम्बर 2, 9 र 10 को सम्पूर्ण डाटालाई नेपाल सरकारले उपलब्ध गराएको सफ्टवेयरमा प्रतिवृत्ति गरी गर्ने कार्य सम्पन्न भई अन्य वडाहरूको पनि सफ्टवेयरमा प्रतिवृत्ति भइरहेको छ। नगरका विपन्न तथा पिछाडिएका जनताहरूका लागि कार्यान्वयन भएको जनता आवास कार्यक्रम अन्तर्गत 12 क्षेत्र वडा नम्बर 4 मा 77 वटा घर निर्माण भई 29 वटा घर हस्तान्तरण हुन बाँकी रहेको छ। फुसको छानालाई स्थापित गर्न प्रत्येक वडाहरूमा रहेका 551 लाभग्राहीहरूको निवेदन स्वीकृत गरी हालसम्म 339 जना परिवारसँग सम्झौता भई 233 जना परिवारहरूको पहिलो किस्ता बाबतको रकम ब्याङ्क मार्फत भुक्तानी गरिएको छ। लैङ्गिक हिंसा प्रभावित महिला तथा बालबालिकाका लागि सुरक्षित आवास गृह सेफ हाउसको सञ्चालनमा आएको छ। वडा नम्बर 9 विपद सुरक्षित आवास गृह निर्माण सम्पन्न गरिएको छ। विकास निर्माण सामाजिक सेवाका क्षेत्रमा विशेषज्ञ जनशक्तिको अभाव रहँदै आएको छ। सोही अनुसार 12 क्षेत्र वडा नम्बर 5 को जडित मानिमा कृषि सम्बन्धी तथा वडा नम्बर 2 मा आदर्श मानिमा इलेक्ट्रिकल विषय सम्बन्धी प्राविधिक शिक्षा पठन पाठनको सुरुवात भएको छ। यस क्षेत्रमा उच्च शिक्षा प्राप्त गर्नका लागि देखिएका समस्यालाई न्यूनीकरण गर्न सप्तकोशी बहुमुखी क्याम्पस तथा आदर्श क्याम्पसका भवनहरूको निर्माण कार्य क्रमागत रूपमा अगाडि बढिरहेको छ।
सामुदायिक विद्यालयहरुको स्तर उन्नति गर्नका लागि विद्यालयहरुको भवन निर्माण र मर्मसम्मार हो राउन्ड रोपन वृक्षारोपण ई एजुकेशन सञ्चालन तथा सीमान्तकृत समुदायका छात्रहरुलाई छात्रवृत्ति प्रदान गरी शिक्षामा मूल पुनर्निर्माण गर्ने कार्य अभियानका रूपमा कार्यान्वयन गरिएको छ विद्यालयहरुमा शिक्षण सिकाइ आईसीटी को प्रयोगका लागि अनलाइन कार्यक्रम अन्तर्गत आधारभूत तहमा सञ्चालित विद्यालयहरुमा 18 डेस्कटप कम्प्युटर तथा प्रिन्टर प्रदान गरिएको छ प्राथमिक शिक्षामा विद्यार्थीको पहुँच विस्तारका लागि आदर्श मावि वडा नम्बर 2 र जडेजा मावि मावि वडा नम्बर 5 आमा नगरको अक्षर कोषको स्थापना गरी प्राथमिक छात्र छात्राहरुका लागि छात्रवृत्ति प्रदान गर्न रकम निकासा गरिएको छ नमुना मन्टेसरी कक्षा व्यवस्थापन बालबालिकाहरुलाई सिकाइ मन्त्री र बाल मन्त्री विकास निर्माणका लागि 10 वटा विद्यालयहरुमा कम्तीमा एक एक वटा आईसीडी तथा अन्य सिकाइ सामग्रीहरुको व्यवस्थापनका लागि विद्यालयहरुलाई अनुदान प्रदान गरिएको अति विपन्न विद्यार्थीहरुका लागि प्राथमिक शिक्षामा सहयोग पुर्याउने हेतुले प्राथमिक शिक्षा अध्ययनरत अति विपन्न विद्यार्थीहरुका लागि छात्रवृत्ति प्रदान गरिएको छ महिलाहरुको क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत महिला शिक्षा कानुनी शिक्षा महिला हिंसा विरुद्धको चेतना कार्यक्रम सचेतना कार्यक्रम सञ्चालन गरी वडा नम्बर 1 मा अनाथ महिला सेवा आश्रम भवन निर्माण सम्पन्न भएको छ विभिन्न रोगमूलक कार्यक्रम अन्तर्गत नगर क्षेत्रभित्र रोजगारमूलक रोजगारमूलक कार्यक्रम अन्तर्गत नगर क्षेत्रभित्र डाइभिङ तालिम वायरिङ तालिम प्लम्बर तालिम सिकाइ कराई महिलाहरूका लागि प्रयोग हुने जुत्ता चप्पल तालिम किस्टको गहना बनाउने तालिम लगायतका सञ्चालन गरी रोजगार सिर्जना गरियो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत प्रदेश सरकार सामाजिक विकास मन्त्रालय करुणा फाउन्डेसन र बाल क्षेत्र नगरपालिकाको सहकार्यमा सुस्थ श्रवण भएका 18 जना व्यक्तिहरूलाई श्रवण केन्द्र 12 थान ट्राइसाइकल तथा 85 थान विभिन्न सहायक सामग्रीहरू व्हील चेयर कभर चेयर चेक बैशाखी खरिद वितरण गरिएको छ बाल क्षेत्र नगरपालिका अन्तर्गत रहेका 85 विद्यालयहरूमा 10 वर्ष मुनिका 17,564 जना बालबालिकाहरू मध्ये 160 जनालाई चश्मा प्रदान 42 जनालाई आँखाको औषधि वितरण तथा विराटनगर आँखा अस्पतालको सहकार्यमा 40 जना 4 जनालाई आँखाको अपरेसन गर्नका लागि सहयोग गरिएको छ क्षय रोग तथा कुष्ठ रोग नियन्त्रणका लागि उच्च जोखिममा रहेका समुदायहरूको पहिचान गरी आवश्यक औषधि तथा उपचारको व्यवस्था मिलाइएको छ बालबालिकामा सामाजिक सञ्जालको प्रयोगका कारण देखिएको मनोविधि परिवर्तन गर्ने बालबालिकालाई बाल मनोविज्ञान मनोविमर्श सम्बन्धी तालिमहरू सञ्चालन गरिएको मेरोसँग बालबालिका कार्यक्रम सञ्चालन गरी बालबालिकालाई नगर प्रमुखसँग प्रत्यक्ष वार्ता गर्ने वातावरण तयार गरी टेलिभिजन मार्फत प्रसारण गरिएको छ लकडाउनको कारण बालबालिकामा देखिएको लागु औषधको प्रयोगलाई न्यूनीकरण गर्न जिल्ला प्रहरी कार्यालय सुनसरी इलाका प्रहरी कार्यालय चक्रवर्ती बाल क्षेत्र नगरपालिका र ओरेक नेपालको सम्बन्ध र सहकार्यमा मावि तहमा लागु औषध विरुद्धको बाल क्लब गठन गरी सचेतनाको कार्यक्रम सञ्चालन गरिएको छ आदिवासी जनजातिहरूका लागि सांस्कृतिक वाद्य वादन सहयोग गरी वडा नम्बर 9 आदिवासी जनजाति भवनको निर्माण कार्य सम्पन्न भएको छ दलित आदिवासी तथा जनजातिका सङ्घ संस्थाको कार्यालय सञ्चालनका लागि आवश्यक फर्निचर प्रदान गरिएको छ अनलाइन प्रणालीबाट सरकारी संस्थाहरूले गरेको कारोबार मासिक रूपमा हेर्ने व्यवस्था गरिएको छ
सरकारी संस्थाहरुमा सरकारी व्यवस्थापन लेखापाल न व्यवसायिक आयोजना तर्जुमा तालिम उपलब्ध गराई सशक्तिकरण गरिएको छ। बाह्र नगरपालिकाको अधिकार क्षेत्र भित्र पर्ने सरकारी संस्थाहरुको सुशासन कायम गरी प्रशासनिक तथा आर्थिक क्षमता सुधार गर्ने व्यवसायिक आधारित सरकारी व्यवस्थापन सूचना प्रणाली सम्बन्धी तालिम दिई लागू गरिएको छ। उपभोक्ता हक संरक्षणको मौलिक हकको कारणका लागि सरकारी संस्थाबाट सुपथ मूल्यका सरकारी पसल सञ्चालन गर्न अनुदान प्रदान गरिएको छ। बजारमा हुने कालो बजार कृत्रिम अभाव सिर्जना गर्ने बढी मूल्यमा सामान बेच्नेहरूको निरन्तर अनुगमन मार्फत प्रबन्धन र दण्डात्मक गर्ने गरिएको छ। ग्रामीण पर्यटन प्रबन्धनका लागि 1217 वडा नम्बर 1 मा होमस्टे सञ्चालनमा अनुदान प्रदान गरी प्रोत्साहन गरिएको छ। कृषि सामग्रीको खरिदमा अनुदान दिई कृषि पेसामा आधुनिकरण र व्यवसायीकरण गर्न सहयोग गरिएको छ। साथै दुध सामग्रीहरूको प्रशोधन तथा उत्पादन गर्न सामग्रीहरूमा अनुदान वडा नम्बर 11 मा रहेको मधुवन शुक्रबार दुध सहकारी भवनको तल थप गर्ने कार्य सम्पन्न भएको छ। पर्यटन विकास र प्रबन्धनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिएको छ। अमा सिंसार क्षेत्र टेकानी पोखरी गणेश सिंसार लगायतको पुनर्निर्माण र प्रबन्धनका लागि लगानी गरिएको छ। नगरको आन्तरिक आयलाई वृद्धि गर्नका लागि वडा नम्बर 11 मधुवन बजारमा आय आर्जन भवन निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएको छ। घुम्ती शिविर सञ्चालन गरी नगरका सबै पसल व्यवसायहरूलाई निश्चित शुल्क र करको परिधिमा ल्याई करको दरभन्दा पनि दायरामा वृद्धि गरी आन्तरिक आय वृद्धि गर्न प्रयास गरिएको छ। आवास 77-78 यस नगरपालिकामा जम्मा 266 जना सूचीकृत बेरोजगारहरूलाई प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत औसत 80 दिनको रोजगारी नगरपालिकाले प्रदान गरेको छ। यस अन्तर्गत नगर क्षेत्रमा रहेका 42.97 केही सिँचाइ पहिनी सरसफाई तथा मर्मत 5.4 केही पक्की ड्रेनहरूको सरसफाई 11.31 केही नाला सरसफाई 500 मिटर नयाँ नाला खन्ने र 218 केही नयाँ बाटो खन्ने कार्य सम्पन्न भएको छ। आज 75-76 आन्तरिक आय 3,77,15,000 अनुमान गरिएकोमा आन्तरिक आय 6,75,677.44 रुपियाँ यथार्थ आमदानी गरिएको छ। 76-77 यथार्थ आन्तरिक आय 8,48,94,067 रहेको छ भने 77-78 जेठ मसान्तसम्मको आय 6,91,57,255 रुपियाँ भएकोमा प्रदेश सरकारलाई ढुङ्गा गिटीको 40% रकम 1,02,36,000 फिर्ता गरी कुल यथार्थमा आमदानी 5,56,65,21,255 रहेको छ। सरकारले नगरवासीसँग गरेको प्रतिबद्धता अनुरूप समृद्ध नगर सुखी नगरवासीको आकाङ्क्षा पुरा गर्न दृढ अठोटका साथ अघि बढिरहेको छ। नगर सरकारले सिङ्गो कार्यालयका लागि प्रस्तुत गरेका लक्ष्य र प्रतिबद्धता अघिल्ला आर्थिक वर्षका नीति तथा कार्यक्रम मार्फत कर्मश कार्यान्वयन हुँदै आएका छन्। नगर सरकारको दृष्टिकोण स्पष्ट छ र गन्तव्य निश्चित छ। लक्ष्यहरू निर्धारित छन् र नीति र कार्यक्रम जनमुखी कार्यान्वयन परिणाममुखी छ। नगर सभा सचिवहरू अब म आगामी वर्षको आर्थिक वर्षको नीति तथा
कार्यक्रमको मूल भागमा प्रवेश गर्न चाहन्छु। सुनसरी जिल्लाको उत्तर पश्चिममा अवस्थित पाँच क्षेत्र नगरपालिका एक मिश्रित विशेषता बोकेको ऐतिहासिक धार्मिक नगरपालिका हो। यस नगरले सार्वजनिक विकास गरी योग्य तथा सक्षम प्रतिस्पर्धी उत्पादनमूलक जनशक्ति तयार गर्ने लक्ष्य लिएको छ। नगर क्षेत्रको आर्थिक सामाजिक सांस्कृतिक एवं दिगो विकासका लागि दिगो शान्ति सुशासन र समृद्धिका लागि शिक्षाको महत्त्वपूर्ण भूमिका रहन्छ। समृद्ध नगर सुखी नगरवासी हाम्रो स्पष्ट अटुट रहेको छ। कृषि तथा पशु क्षेत्रतर्फ कृषि पेसामा आबद्ध जनसङ्ख्याको बाहुलता रहेको यस नगरको आर्थिक सामाजिक विकासको मुख्य आधार यन्त्रीकरण मार्फत कृषि क्षेत्रको विकास नै। कृषि पेसालाई निर्वाहमुखीबाट व्यवसायमुखी बनाउन अहिलेको प्रमुख चुनौती हो। त्यसैले नगरले व्यवसायिक कृषिका लागि आधुनिक यन्त्रीकरण बजारीकरणसित भण्डार उत्पादनमा वृद्धि गरी विविधीकरणका लागि प्राथमिकता निर्धारण गरिएको छ। कृषिमा यन्त्रीकरणको प्रयोगलाई उपयोग गराउन साना तथा मझौला कृषि उपकरणहरू 50% अनुदानमा प्रदान गरिनेछ। नगर क्षेत्रभित्र दर्ता भएका कृषि समूह सहकारी तथा कृषि पशु फार्महरूलाई प्रोत्साहन गर्न साझेदारीमा कार्यक्रमहरू सञ्चालन गरिनेछ। आगामी 10 वर्षमा कृषि उत्पादनलाई दोब्बर बनाउने योजना सहित दीर्घकालीन कृषि विकास नीति लागू गरिनेछ। कृषिको आधुनिकरणका लागि कृषक समूह सुहाउँदो प्रविधि युक्त बनाउन साना खाले कृषि उपकरण प्रयोग गरिनेछ। उन्नत बिउ बिजन नव प्रविधि खेती प्रणाली वैकल्पिक बालीको पहिचान गरी आवश्यक पहल गरिनेछ। पशुमा नस्ल सुधारका कार्यक्रम लागूका लागि उन्नत जातका बिउहरूको वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साबिकका गाउँ विकास समितिहरूमा एक एकवटा शीत भण्डार निर्माणका लागि आवश्यक पहल गरिनेछ। कृषि योग्य सिँचाइ नपुगेका जमिनहरूमा वैकल्पिक सिँचाइको व्यवस्था गरिनेछ। घुम्ती प्रयोगशाला मार्फत स्थलगत माटो परीक्षण गरी गुणस्तरीय परीक्षणको पत्र सहितको व्यवस्था गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई कृषि तथा पशु क्षेत्रमा प्रोत्साहन गर्न कृषि सहयोग ऋणका लागि यस नगर क्षेत्रभित्र रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग समन्वय गरी आवश्यक नीति तथा कार्यविधिको निर्माण गरिनेछ। रोग तथा किरा नियन्त्रणका लागि नव तथा दीर्घकालीन वातावरण तथा स्वास्थ्य मैत्री प्रविधि कर्मचारीको वृद्धि गरी आवश्यक समन्वयमा प्रभावकारी कार्यहरू सञ्चालन गरिनेछ। कृषि तथा पशुपालनको पेसालाई आय आर्जनसँग जोड्दै मर्यादित र आकर्षित बनाउनका लागि साना किसान समूह पूरक कार्यक्रम अन्तर्गत 50% अनुदान कार्यक्रमलाई अगाडि बढाइनेछ। कृषि पेसालाई नयाँ प्रविधि आयामहरूको प्रयोग र पोषणका लागि अन्तर्क्रिया स्थलगत अवलोकन भ्रमण कृषि मेला तथा प्रदर्शन र नमुना खेती नस्ल सुधार पशुको प्रोत्साहन गरिनेछ। नगरमा एआई मिसन अन्तर्गत सञ्चालित कृत्रिम गर्भधारण केन्द्रको स्थापना गर्ने कार्यलाई स्थानीय जातका गाई भैँसीको बहुलता रहेको क्षेत्रमा केन्द्रित र विस्तार गरी पशु उत्पादनमा वृद्धिको माध्यमबाट आय आर्जनमा वृद्धि गरिनेछ। भू उपयोग नीति निर्माण गरी भूमिको वर्गीकरण गरी माटो सुहाउँदो हावा पानी सुहाउँदो बालीको व्यवस्था गरिनेछ। वन क्षेत्र बाटो बगर आदिलाई कृषि उपयोग क्षेत्र घोषणा गरी अगाडि बढाइनेछ। जडीबुटी घाँस तरकारी फलफुल तथा वातावरणीय लाभ हुने कृषि कार्यलाई प्रोत्साहन गरिनेछ। यसै आर्थिक वर्षदेखि कृषक परिचय पत्र कार्ड वितरण गरी वास्तविक किसान कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न परिवारका लागि एक विपन्न परिवार एक गरे सवारी कार्यक्रमलाई प्राथमिकता दिइनेछ। सबै साना किसानहरूलाई सिँचाइ सुविधाको लागि बोरिङ संशोधन आयोजना साना सिँचाइ कार्यक्रम र बोरिङ मार्फत सिँचाइ सुविधा पुर्याइनेछ। सूर्यकुण्डा चावाचा चियाबारी बादलबारीलाई लिफ्ट सिस्टमद्वारा सिँचाइ सुविधा
पुर्याउनका लागि यसै आर्थिक वर्षमा सर्वेको कार्य प्रारम्भ गरिनेछ। नगरमा उपलब्ध सम्भाव्यता अध्ययन गरी उपयुक्त सिप र प्रविधिको विकास र विस्तार गरी पशु उत्पादन र उत्पादकत्वमा वृद्धि गरी दुध दुग्धजन्य पदार्थ अन्डा माछा मासुको क्षेत्रमा नगर आत्मनिर्भर बनाइनेछ। साथै पशु पक्षी तथा बाल्य बिमा कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट लागू गरिनेछ। सबै मोल बिरुवा कृषि औजार प्रसार सेवा उपलब्ध गराई नगरका कृषक दाजुभाइहरूका लागि 50% अनुदानमा मल बिउको वितरण गर्ने पहल गरिनेछ। कृषि तथा पशुपालनको पेसालाई आय आर्जनसँग जोड्दै मर्यादित र आकर्षित बनाउनका लागि वैदेशिक रोजगारबाट फर्केकाहरूका लागि सहुलियत दरमा ऋण प्रवाह गर्ने हेतुले राज्यका बैङ्क तथा वित्तीय संस्थाहरूसँगको सहकार्यमा आवश्यक ऋण प्रवाहको व्यवस्था गर्नका लागि कोष स्थापना गरी आवश्यक बजेटको व्यवस्था गरेको छु। स्वास्थ्य क्षेत्र गुणस्तरीय स्वास्थ्य नागरिकको अधिकार भन्ने मूल नारालाई आत्मसात गरी स्वास्थ्य क्षेत्रमा सबैको पहुँच पुर्याउनका लागि आगामी आर्थिक वर्षमा समेत विपन्न परिवारको स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिएको छु। महामारीहरूका लागि नगर अस्पतालमा 5 बेडको अक्सिजन सहितको कक्ष सञ्चालनका लागि प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरी आवश्यक पहल गरिनेछ। नेपाल सरकारबाट उपलब्ध निशुल्क औषधिलाई अझ विश्वासिलो बनाई स्वास्थ्य बिमा कार्यक्रमलाई सबै नगरको घरमा पुर्याई निशुल्क स्वास्थ्य कार्यक्रम लागू गरिनेछ। म जिउँछु निरोगी जीवन भन्ने अभियानको सुरुवात गरी महिनामा एकपटक स्वास्थ्य जाँच गर्न हरेक नगरवासीहरूलाई अभिवृत गरिनेछ। नगर अस्पताल नगरभित्र सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूमा आधुनिक उपकरणको व्यवस्था मिलाइनेछ। आगामी वर्षबाट सञ्चालनमा आउने कोभिड अस्पतालमा आवश्यक भौतिक पूर्वाधारको विकास गरिनेछ। हाम्रो खानपानदेखि पोषणयुक्त खानाका लागि जनचेतना कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। नेपाल सरकारले उपलब्ध गराएको कोभिड खोपलाई प्रभावकारी ढङ्गले प्रयोगमा ल्याई थप कोभिड खोप खरिदमाका लागि ₹1 करोड आवश्यक बजेटको व्यवस्था गरी नगरवासीहरूलाई भए त्रासमुक्त नगरको घोषणा गरिनेछ। पूर्ण अपाङ्ग भएका व्यक्तिहरूको घरमा गई महिनामा 2 पटक स्वास्थ्य जाँच गर्ने प्रबन्ध मिलाइनेछ र करुणा फाउन्डेसनसँगको साझेदारी कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला बालबालिका मन्त्री नगरपालिका घोषणा गरी सबै प्रकारका भेदभावहरूको अन्त्य गरिनेछ। मानव ओसार प्रसार महिला हिंसा छुवाछुत जस्ता जघन्य मानव विरोधी कार्यको अन्त्यका लागि विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी गरी निर्मूलीकरणतर्फ नगरलाई अगाडि बढाइनेछ। नगरले छोरी पाउँदा छोरी बचाऊ अभियानलाई सुरुवात गर्दै नगर क्षेत्रमा पहिलो सन्तानका रूपमा छोरीको जन्म दिने आमालाई प्रोत्साहन भत्ताका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। शैक्षिक संस्थाहरूको भौतिक पूर्वाधार विविधीकरण पहुँच र क्षमता अभिवृद्धि शिक्षातर्फ क्षमता अभिवृद्धिलाई प्रोत्साहन गर्दै कक्षा 1 देखि 5 कक्षाका विद्यार्थीहरूका लागि हाम्रा नानी विद्यालय जाने नानीको नारा सहित सामुदायिक विद्यालयहरूमा आवश्यक कार्यक्रमको तयारी गरिनेछ। शिक्षालाई प्राविधिक सिपमूलक व्यावसायिक एवं गुणस्तरीय शिक्षाका लागि पहल गरिन्छ। आगामी आर्थिक वर्षदेखि प्रकाशपुर माविलाई विशेष अनुदान मार्फत प्राविधिक विद्यालय निर्माणका लागि आवश्यक पहल गरिनेछ। आगामी शैक्षिक सत्रको प्रारम्भदेखि नै विद्यालय कर्मचारी बाल शिक्षिकाहरूलाई ₹7,000 सुविधा थप गरिनेछ। शिक्षक विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्न स्रोत साधनको सन्दर्भ सामग्रीहरूको पहुँच विस्तार र प्रोत्साहन गरिनेछ। वर्तमान जटिल परिस्थितिमा वैकल्पिक शिक्षा सिकाइ कार्यक्रमका लागि पाठ्यक्रम विकास केन्द्र शिक्षा मन्त्रालय विभाग प्रदेश सरकार शैक्षिक सङ्घ संस्था आदिले तयार पारेका सिकाइ र सन्दर्भ सामग्रीहरूको प्रयोग शिक्षक विद्यार्थीहरूको पहुँच
पुर्याउन आवश्यक सहयोग तथा समन्वयका लागि यथाशक्ति प्रयास गरिनेछ। एक विद्यालय बाल उत्थान तथा मन्टेसोरी कक्षा सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। अक्षर कोष नभएका मानिसहरूमा बाल क्षेत्र नगरपालिकाको नाममा 150,000 अक्षर कोषको स्थापना गरिनेछ। सबै मानिसहरूमा पुस्तकालय सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। 15 जना अति विपन्न युवा विद्यार्थीहरूका लागि प्राविधिक शिक्षा अध्ययनका लागि सहयोग गरिनेछ। जनक मानिसका सुस्थ शरण भएका विद्यार्थीका लागि अध्यापनका लागि आधारभूत तहको दरबन्दीको व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षदेखि सप्तकृषि बहुमुखी क्याम्पस आदर्श क्याम्पसको आफ्नै भवनमा पठन पाठनको व्यवस्था मिलाइनेछ। साथै आगामी वर्षदेखि कालाबन्दरमा एउटा बहुमुखी क्याम्पस सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। सबै सामाजिक विद्यालयहरूमा स्थानीय भाषा संस्कृति संस्कार संस्कृति र रहन सहनमा आधारित पाठ्यक्रम निर्माण गरी ऐच्छिक रूपमा अध्ययन गर्ने गराउने व्यवस्था मिलाइनेछ। भौतिक पूर्वाधारको रूपमा रहेका सडक आवश्यक भवन नहर बाँध पहिनी कुलो तथा अन्य संरचनालाई सेवा क्षेत्र स्रोत लागत र आवश्यकताका आधारमा वर्गीकरण गरी ठुला लागतका योजनाहरू समग्र प्रदेश सरकार मार्फत निर्माण तथा सुधार कार्यलाई अघि बढाउन प्रभावकारी पहल गरिनेछ। नहरको स्रोत र साधनले धान्न सक्ने योजनाहरू नगरको प्राथमिकताको आधारमा निर्माण तथा सुधारका लागि कार्य अगाडि बढाउने विरोध अनुरोध गर्न चाहन्छु। सडकहरूलाई पर्यटन स्थल पहुँच मार्ग बजार पहुँच मार्ग वडा तथा नगर कार्यालय पहुँच मार्ग र प्रमुख राजमार्ग पहुँच मार्गहरूको रूपमा वर्गीकरण गरी प्राथमिकरण गरिनेछ। अस्पताल र अन्य स्वास्थ्य संस्था विद्यालय भवन सामुदायिक भवन जस्ता सार्वजनिक भौतिक संरचनाहरूको निर्माण गर्दा वर्तमान परिस्थितिबाट शिक्षा हासिल गर्दै बहुपयोगी हुने गरी सञ्चारलाई खानेपानी धारा कुबेलहरूको सुरक्षा व्यवस्था क्षेत्रफल घेराबारा आदिको प्राप्त मात्रामा तयारी र स्तरीय मापदण्ड कायम गरी निर्माण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। भौतिक निर्माण तथा विकाससँग स्थानीय रूपमा उपलब्ध निर्माण सामग्री जनशक्ति र सिपको उपयोगलाई प्राथमिकता निर्धारण गरी विकाससँग रोजगारी र स्रोत परिचालनलाई जोड दिइनेछ। स्थानीय स्तरमा गरिने भौतिक निर्माण तथा विकासलाई जनसहभागितात्मक बनाउँदै गुणस्तरीयता कायम गरिनेछ। नगर क्षेत्रभित्र रहेका लिङ्क रोड चतरा जागृत चोकदेखि रेलवे हुँदै 13 आदि तोरीबारी 7 नम्बर वडाको सोमबारे जोड्ने सडकलाई निरन्तरता दिन सङ्घीय सरकारको योजनामा रहेको बाँगे नडा धरान सडक खण्डलाई यसै आर्थिक वर्षदेखि कालो पत्री गर्ने कार्यको सुरुवात गरिन्छ। चतरा बजार बाँगे बजार प्रकाशपुर बजार नगरपालिका भवन आसपास चक्करघटी बस पार्क क्षेत्र मधुबन बजार क्षेत्र कालाबन्दर बजार क्षेत्रहरूमा सार्वजनिक शौचालय निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। खानेपानी डिभिजन कार्यालयसँग समन्वय गरी 12 क्षेत्र वडा नम्बर 9, 10 र 11 को खानेपानी समस्यालाई समाधान गर्नका लागि आवश्यक योजना निर्माण गरी सो योजना कार्यान्वयन गरिनेछ। नगरभित्र रहेका सामाजिक सामुदायिक सङ्घ संस्थाहरूसँग अपुरा भवनको निर्माण सम्पन्न गरी व्यवहारिक अवस्थामा रहेका भवनहरूलाई नगरले आफ्नो मार्फतमा ल्याई आवश्यक पहल गर्नेछ। 12 क्षेत्र नगरपालिकामा कम्तीमा 1,000 जना अट्न सक्ने सभा हल निर्माण कार्यलाई गौरवको आयोजनका रूपमा अगाडि बढाइनेछ। भौतिक पूर्वाधार निर्माणका क्षेत्रहरूमा विशेष गरी साझेदारी कार्यलाई अगाडि बढाइनेछ। प्रत्येक वर्ष वडाको 500 मिटर सडक खण्डलाई कालो पत्र गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। मानव संसाधन तथा रोजगारी विकासका लागि मानव संसाधनको विकास व्यवस्थापन र प्रत्यक्षको लागि सङ्घ र प्रदेश सरकारको समन्वयमा कार्य अगाडि बढाइनेछ। रोजगारी प्रवर्धन गर्न आय आर्जनमा सहयोग गराउने उत्पादन उत्पादकको वृद्धिमा सहयोग पुग्ने गरी प्रत्येक वडाहरूमा
नगर स्तरमा कम्तीमा एउटा अल्पकालीन तालिमको व्यवस्थापन गरिनेछ। सरम बजारमा रहेका श्रमिकहरू सिप र क्षमताको उपयोग हुने गरी उनीहरूको व्यक्तित्व व्यक्तिगत विवरण रहेको श्रम सूचना बैंकको स्थापना गरिनेछ। शैक्षिक रोजगारबाट वैदेशिक रोजगारबाट फर्केकाका लागि सिप र दक्षताका आधारमा रोजगारी व्यवस्थापन साथै साना उद्यमी तथा व्यवसायबाट आत्मनिर्भर बन्न चाहनेहरूलाई बैंक तथा वित्तीय संस्थाहरूसँगको समन्वयमा ऋण प्रवाह गर्ने व्यवस्था गर्न आवश्यक नीति तथा नियमको तयारी गरिन्छ। एकल महिला तथा विधवा भए महिलाहरूले सञ्चालन गरिरहेका र सञ्चालनको सुरुवात गर्न नै साना मझौला उद्योगलाई आवश्यक प्रोत्साहन स्वरूप बजेटको व्यवस्था गरिनेछ। सो उत्पादनमा आधारित उद्योगहरूलाई प्रोत्साहन गर्न आन्तरिक लगानीकर्ता र बाह्य लगानीकर्ताहरूको लागि भित्रिने वातावरण तयार गरिनेछ र साथै यस्ता उद्योगहरूको स्थापना तथा सञ्चालनका लागि प्रोत्साहन गर्न कर छुट लगायतका सुविधाहरू प्रदान गरिनेछ। जनतालाई रोजगारीसँग प्रत्यक्ष जोड्ने खालको रोजगारीमूलक कार्यक्रमहरूमा लगानी गरिनेछ। अति विपन्न लोपोन्मुख अति सीमान्तकृत परिवार विपन्न जनजाति समुदाय र गरिबहरूलाई सुरक्षित आवास कार्यक्रम लागू गरिनेछ। महिला हिंसाबाट बेचबिखान ओसार पसारको जोखिम कम गर्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक विभेद छुवाछुत तथा सबै खाले कुरीति कुसंस्कार अन्त्यका लागि सामाजिक रूपान्तरणको अभियान सञ्चालन गरिनेछ। अभिभावक गुमाएका अन्य कारणले असहाय भएका वा व्यवहारिक अवस्थामा रहेका बालबालिकाहरूको उद्धार तथा संरक्षण गरिनेछ। बेसहारा असहाय ज्येष्ठ नागरिकहरूको संरक्षण गरिन्छ। अपाङ्ग फरक क्षमता भएका व्यक्तिहरूलाई शिक्षा स्वास्थ्य मनोरञ्जन खेलकुद रोजगारी र आय आर्जनका लागि विशेष कार्यक्रम सञ्चालन गरिन्छ। पूर्ण अपाङ्ग भएका मानिसहरूका परिवारलाई नगरपालिकाबाट लिने सिफारिस दस्तुरमा पूर्ण छुट दिइनेछ। महामारीका कारण किसान असहाय गरिब तथा विपन्न वर्गका परिवारलाई लक्षित गरी स्वास्थ्य शिक्षा सिप विकास तालिम रोजगारी एवं आय आर्जन सम्बन्धी विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर प्रहरी हाम्रो प्रहरी भन्ने नारालाई नगरवासी बीच स्थापित गर्न शान्ति सुरक्षा सुव्यवस्था विकास निर्माण विपदमा राहत तथा उद्धार सरसफाई पर्यटन प्रबन्धन तथा सेवालाई सहज बनाउन नगर प्रहरीको प्रभावकारी परिचालन गरिनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई नियमित विकास निर्माणका कार्यहरूमा ज्यादा साझेदारी गरी दिगो प्रकृतिका कार्यहरूलाई प्राथमिकता दिँदै अझ उपलब्धिमूलक बनाइनेछ। जनसहभागिता पारदर्शिता जवाबदेहिता जिम्मेवारी तथा उत्तरदायित्व बोध छिटो छरिटो प्रशासनिक सेवाहरूलाई प्रोत्साहन गरिनेछ। जनतालाई अधिकार सम्पन्न सबल बनाउँदै सामाजिक परीक्षण कार्य सम्पादन सम्झौता अनुगमन सार्वजनिक सुनवाई भ्रष्टाचारमा शून्य सहनशीलता सूचना मैत्री वातावरण लगायतको प्रबन्धन गरी सुशासन कायम गरिनेछ। सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रणका लागि सरकारी गैर सरकारी निजी र सबै क्षेत्रहरूमा सदाचार प्रणालीको विकास गरिनेछ। स्थानीय तहमा सार्वजनिक सुनवाई निर्देशिका 67 बमोजिम स्थानीय तहबाट सम्पादन गरिएका कार्यक्रमहरूको सार्वजनिक सुनवाई गर्ने कार्यक्रमलाई अनिवार्य गर्ने नीतिलाई निरन्तरता दिँदै यस कार्यक्रम मार्फत सबै वडाहरूले सम्पादन गरेको कामको सरकारवालाहरूलाई स्थानीय एफएम प्रिन्ट मिडिया र आम सञ्चार माध्यम समेतलाई सहभागी गराई सेवा प्रभावकारिता पारदर्शिता जवाबदेही वृद्धि गर्दै लगिनेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय तथा स्थानीय गैर सरकारी मार्फत सञ्चालित विकास गतिविधिहरूलाई जनतासम्म पुर्याउन स्थानीय एफएम रेडियो पत्र पत्रिका मार्फत सञ्चालित कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रको सूचना सञ्चार र पत्रकारिताका लागि विशेष बजेटको व्यवस्था गरिनेछ। साथै हरेक वार्डले सूचना तथा सञ्चार अन्तर्गत आवश्यक बजेट विनियोजन गर्दै स्थानीय मिडियालाई प्राथमिकतामा राख्दै नीति निर्माण गरिनेछ।
विद्युतीय प्रविधिको प्रयोगमा ओडा तथा कार्यालयलाई समेत क्षमता बनाउन सक्षम बनाउने नीति प्रविधि र तालिमको व्यवस्था मिलाइनेछ। साथै सूचना प्रविधिका लागि आवश्यक सामग्री सफ्टवेयर उपकरणहरू खरिदका लागि बजेटको व्यवस्था गरिनेछ। वन वातावरण तथा ऊर्जा यस क्षेत्रभित्र रहेका चारकोसे झारीको सिटप्पु वन्यजन्तु आरक्षण रामधुनी वन जस्ता अति महत्त्वपूर्ण वन क्षेत्रहरूको संरक्षण र विकासको दायित्व नगरपालिकाको रहेको छ। यी राष्ट्रिय महत्त्वका वन क्षेत्रहरूको संरक्षण र विकासको दायित्व नगरले लिइनेछ। संघीय सरकार र प्रदेश सरकार सबैको समन्वय वन व्यवर्धन वन पैदावारको उपयोग वन्यजन्तुको सुरक्षा जैविक विविधताको संरक्षण वातावरणीय सन्तुलन सहित पर्यटन प्रबन्धनका लागि स्थानीय स्तरमा जनसहभागिता अझ प्रबन्धन र प्रोत्साहन गरिन्छ। निजी सामुदायिक र सार्वजनिक वनमा रुख कटान पश्चात सोही स्थानमा काठ कटान भएकै संख्यामा वृक्षरोपण गर्नलाई कटान पश्चात पुनः हरियो कार्यक्रम सञ्चालनले अनिवार्य वृक्षरोपण गर्ने नीति लागू गरिनेछ। ढुङ्गा गिटी बलुवा सङ्कलनका क्रममा वातावरणमा प्रतिकूल प्रभाव पर्न नदिन प्रारम्भिक वातावरणीय परीक्षण आई सम्पन्न गरिएका नदी नालाहरूबाट मात्र नदीजन्य पदार्थ सङ्कलन गर्ने नलाई गर्ने तथा प्रतिवेदनमा सिफारिस भएका सुझावहरू पालना भए नभएको प्रभावकारी अनुमान गरिन्छ। घरायसी इन्धनको प्रमुख स्रोतको रूपमा दाउरा गोइठा प्रयोग गर्ने घरधुरी सङ्ख्या प्रत्येक वर्ष कम्तीमा 10% कम गर्दै वैकल्पिक ऊर्जा प्रयोग गर्नेको सङ्ख्या बढाउन आवश्यक कार्यक्रम तर्जुमा गरिन्छ। बाह्र क्षेत्र नगरपालिकाका विभिन्न वडामा जङ्गली जनावरहरूको प्रकोप बढ्ने क्रममा रहेको हुँदा प्रकोप न्यूनीकरणका लागि आवश्यक पहल गरिनेछ। कला संस्कृति साहित्य र पर्यटन यस नगर क्षेत्रका धार्मिक पर्यटन पर्यावरण जल यात्रा खेल पर्यटन कृषि पर्यटनको प्रचुर सम्भावना रहेको छ। साथै हाम्रो बहुसांस्कृतिक रीतिरिवाज वेशभूषा भाषा लिपि लगायतका क्षेत्रहरूमा आवश्यक पूर्वाधार निर्माण र प्रबन्धनलाई प्रोत्साहन गरिन्छ। साहित्य भाषा कला संस्कृति संरक्षण एवं प्रबन्धन गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ। नगर क्षेत्रभित्रका मठ मन्दिर गुम्बा मदरसा चर्च तथा थानाहरूको संरक्षण सम्वर्धन र विकासमा आवश्यक कार्ययोजना निर्माण गरिनेछ। पर्यटकीय सम्भावना भएका स्थानहरूको पहिचान र निम्नतम पूर्वाधार निर्माण तथा क्षमता विकासका कार्यहरू चरणबद्ध रूपमा कार्यान्वयन गर्दै लगिनेछ। नगर क्षेत्रको पर्यटन प्रबन्धन नयाँ पर्यटन सम्पदाको चिनारी र सम्भावनाको उद्घार गर्न उद्देश्यले डकुमेन्ट्री निर्माण होर्डिङ बोर्ड अभियान पर्यटन मेला साहसिक पर्यटन प्रतियोगिता र प्रचार प्रसार कार्यलाई अगाडि बढाइनेछ। पर्यटन स्थलसम्म पुग्ने पहुँच मार्गहरूको निर्माणमा जनसहभागिता गराई प्राथमिकता र स्रोतको उपलब्धताको आधारमा अगाडि बढाइनेछ। पर्यटन पूर्वाधारका ठुला योजनाहरू समग्र प्रदेश सरकार र नगरको समन्वयमा सञ्चालन गरिनेछ। पर्यटन विकासलाई टेवा पुर्याउने उद्देश्य अनुरूप सूर्यकुण्डमा साना सहकारी कार्यालयलाई जोड दिइनेछ। साना स्थानीय जनसमुदायलाई पर्यटनमा आबद्ध गराई रोजगारी सिर्जना गर्न शिप तथा चेतना अभिवृद्धिलाई प्रोत्साहन गरिनेछ। पर्यटन स्थलहरूको विविध महत्त्व तथा पहुँचको बारेमा व्यापक प्रचार प्रसारको नीति लिइनेछ। पर्यटन क्षेत्रको अवधारणागत विकासका लागि छिमेकी स्थानीय सरकारसँग समेत समन्वय गरी विस्तृत योजना तयार गरिनेछ। माझी राष्ट्रिय सङ्ग्रहालय टेकाने पोखरी गहने खोला अमा सिमसा चिसापानी साकेला थान सालबन्दीको गिद्धेर स्टुडेन्ट देवीघाटको केर्पा चौरीलाई जनजाति सङ्ग्रहालय लगायत धार्मिक मठ मन्दिर एवं पुरातात्विक स्थानमा व्यवस्थापन समिति निर्माण गर्ने आवश्यक अध्ययन टोली
निर्माण गरिनेछ कोशी टापु वन्यजन्तु आरक्षण देखि कोशी नदी हुँदै चतरा धाम औलियाबाबा बाल क्षेत्र मन्दिर सूर्यकुण्ड रामधुनी मन्दिर लगायतका क्षेत्रलाई पर्यटन हबका रूपमा विकास गर्न प्रदेश तथा संघीय सरकारसँग सँगसँग सम्बन्धय गरिनेछ बाल क्षेत्र नगर भित्रका ऐतिहासिक पुरातात्विक महत्त्वका क्षेत्रहरू दरबारगढी किल्ला गुफा तीर्थ उपतीर्थहरूको उत्खनन संरक्षण सम्बन्धनका लागि नगर स्तरीय संरक्षण समिति गठन गरी जीर्णोद्धार प्रचार प्रसार र प्रबन्धनका लागि आवश्यक बजेट विनियोजन गरिनेछ सबै प्रकारका लैङ्गिक तथा सामाजिक विभेदहरूको अन्त्य गरी सहभागितामूलक समानतामूलक आधारित सामाजिक न्याय प्रबन्धन गर्न कार्यका लागि आवश्यक व्यवस्था गरिनेछ महिला सहभागिताको प्रबन्धन महिला सहकारी मार्फत उत्पादन कार्य र सामाजिक विकासमा सहभागिता अति विपन्न एकल महिलाका लागि विशेष कार्यक्रमहरू सञ्चालनमा जोड दिइनेछ आदिवासी जनजाति दलित मधेसी मुस्लिम पिछडा वर्गको वास्तविक बहुआयामिक तथ्याङ्क परागत रूपमा तयार गरिनेछ भाषा संस्कृति आदिको संरक्षण र प्रबन्धनलाई प्रोत्साहन गरिनेछ आर्थिक विपन्नताको आधारमा निश्चित संख्यामा शिक्षामूलक तथा रोजगारीमूलक कार्यक्रमहरूको आयोजना गरी रोजगारी र उत्पादन कार्यमा सहयोग हुन प्रोत्साहन गरिनेछ घरेलु तथा लैङ्गिक हिंसा बेचबिखन ओसार प्रसार जस्ता अपराधिक जोखिम कम गर्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ बालबालिका लक्षित कार्यक्रम अन्तर्गत बालबालिकाहरूको अधिकार सुनिश्चित गर्दै बालबालिकाको संरक्षण शिक्षा नेतृत्व विकास बाल हिंसा न्यूनीकरण र सहभागिता जस्ता नैसर्गिक अधिकारहरू प्रतिभूति गरी कार्यक्रमहरू तर्जुमा र कार्यान्वयन गरिनेछ समावेशी सशक्तिकरण सहकार्यको माध्यमबाट सहअस्तित्व सहितको समानताका लागि अभियान सञ्चालन गरिनेछ बाल मन्त्री स्थानीय शासन अवधारणालाई नगरका सम्पूर्ण वडाहरूमा लागू गरी निर्माण हुने पूर्वाधार बाल मन्त्री अपाङ्ग मन्त्री भने नगर क्षेत्रलाई बाल विवाह अनमेल विवाह मुक्त क्षेत्र बनाउन सचेतना अभियान सञ्चालन गरिनेछ महिलाहरूमा हुने आन खस्ने पाठ्यघर तथा फिस्टुला रोगहरूको न्यूनीकरणका लागि स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ आदिवासी जनजाति दलित मधेसी मुस्लिम पिछडा वर्ग ज्येष्ठ नारी अपाङ्गताको उत्थानका लागि शिव दक्षतामा आधारित आयमूलक शिवमूलक कार्यक्रमहरू सञ्चालन गरी स्वरोजगार बनाउने नीति अवलम्बन गरिनेछ अपाङ्गता भएका व्यक्तिहरूका लागि परिचय पत्र वितरण आवधिक जीविकोपार्जनका लागि आयमूलक कार्यक्रम तथा सहायक सामग्री वितरणलाई प्राथमिकतामा राखिनेछ बालबालिकाहरूको क्षमता विकास गर्न मेरसँग बालबालिका कार्यक्रमलाई निरन्तरता दिइनेछ नगर क्षेत्रभित्र रहनुभएका अति विपन्न परिवारका लागि निःशुल्क बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ युवा तथा नगर तथा वडा स्तरमा युवा सञ्जालको निर्माण खेलकुद गायन नृत्य लेखन लगायतका सृजनात्मक कार्यमा सहयोग हुन प्रोत्साहन गरिनेछ युवा स्वयंसेवी समूहहरू स्काउट रेड क्रस लगायत निर्माण गरी विपदहरूमा परिचालन गर्न प्रोत्साहन गरिनेछ लागु औषध दुर्व्यसनी सामाजिक अपराध मुक्त समाजको निर्माणका लागि युवा समुदायलाई परिचालन गर्न प्रोत्साहित गरिनेछ युवा विदेशबाट फर्केकाहरूलाई प्राथमिकतामा राखेर रोजगारमूलक प्रविधिको तालिम प्रशिक्षण प्रदान गरी प्राविधिक उपकरण खरिदमा ऋण अनुदान प्रोत्साहन गरिनेछ खेलकुदको प्रबन्धनका लागि खेल क्षेत्रसँग सम्बन्धित विभिन्न निकायसँगको समन्वय तथा साझेदारीमा समय समयमा खेलकुद प्रतियोगिता कार्यक्रमहरू सञ्चालन गरिने तथा सहभागिता जनाइनेछ एक वार्ड एक खेल कार्यक्रम सञ्चालन गरी त्यसलाई प्रोत्साहन गर्न खेलकुद पूर्वाधार विकासका कार्यहरू क्रमशः लागू गर्दै लगिनेछ नगर क्षेत्रभित्र सार्वजनिक पार्क विकास र खेलकुद मैदान निर्माण स्तर उन्नति कार्यलाई अगाडि बढाइनेछ खेलकुदको समग्र विकासका लागि विद्यालय तहबाटै प्रतिभा पहिचान गरी स्तरीय खेलाडी
उत्पादनका लागि क्षमता विकास गराउँदै लगिने छ। भारत क्षेत्र नगर भित्र कुनै पनि खाले सम्म संस्थाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद आयोजना गर्न चाहेन साझेदारीमा खेल सञ्चालन गर्न पोषण गरिने छ। राजस्व तथा कर प्रशासन नगर नगरपालिकाको आन्तरिक स्रोतको दिगो व्यवस्थापनका लागि र कर परिचालन ढाँचा तयार गरी करको दायरा र क्षेत्र अभिवृद्धि गरिन्छ। नगरपालिकाको आन्तरिक स्रोतलाई बलियो बनाउन विभिन्न वार्डहरूमा व्यापारिक सडकहरूको निर्माण कार्य आवश्यक पहल गरिन्छ। सप्तकोशी नदीमा रहेका खेर गएको बलुवालाई समुद्र प्रदेशसँग समन्वय गरी उत्खनन गर्दै बिक्री वितरणका लागि आवश्यक सर्वे तथा सर्वेक्षण गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालित खानी तथा क्रस उद्योगहरू सञ्चालनको छुट्टै मापदण्ड बनाई नगरपालिकाको दिगो आमदानीको स्रोतको रूपमा विकास गरिनेछ। संविधान तथा कानुन प्रबन्ध क्षेत्रलाई थप व्यवस्थित र प्रभावकारी बनाई वित्तीय सबलीकरण र आर्थिक स्थायित्व कायम गरिनेछ। नगर क्षेत्रभित्रका गैर सरकारी संस्थाहरूको नवीकरणको सिफारिस शुल्क संस्थाको वार्षिकी वित्तीय कार्यको आधारमा मापदण्ड बनाई लागू गरिनेछ। शहरी विकास नगर टोलवासीहरूको हरूले नगरपालिकाको भित्री सडक निर्माण गर्न चाहेको खण्डमा मापदण्ड बमोजिमका सडक निर्माणका लागि नगरपालिका र टोलवासी बीचको उपभोक्ता समितिको 50-50% लगानी सहभागितामा निर्माण कार्य अगाडि बढाइन्छ। गैर सरकारी संघ संस्थाहरूले कार्यक्रमहरू सञ्चालन गर्दा नगरपालिकाको पूर्व स्वीकृति लिने प्रावधानलाई अनिवार्य गरिनेछ। नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रमलाई टेवा पुग्ने कार्यक्रमहरू सञ्चालन गर्ने गैर सरकारी संस्थासँग सहकार्य गरिनेछ। नगरपालिकाको समग्र समृद्धि हासिल गर्नका लागि विकासका लागि हातेमालो अभियान सञ्चालन गर्न शिक्षा स्वास्थ्य पर्यटन र फोहोर मैला व्यवस्थापन लगायत सामाजिक क्षेत्रहरूमा गैर सरकारी संस्थाहरूसँग लागत सहभागिताका आधारमा कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछन्। गैर सरकारी संघ संस्थाबाट भएका कामको अनुगमन प्रवर्धन तथा प्रगति समीक्षालाई निरन्तरता दिइनेछ। नगरसभाका सदस्यज्यूहरू अन्त्यमा समग्र नगरको विकासमा यो 4 वर्ष योगदान गर्नुहुने सम्पूर्ण राजनीतिक दल राष्ट्र सेवक कर्मचारी निजी सहकारी उद्योगी व्यापारी निर्माण व्यवसाय बुद्धिजीवी शिक्षक नागरिक समाज श्रमिक वर्ग आम सञ्चारकर्मी नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तथा विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नगरबाट सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथै कोभिड रोकथाम तथा नियन्त्रणका लागि आर्थिक भौतिक सबै प्रकारको सहयोग गर्नुहुने महानुभावहरूलाई नगरपालिकाको तर्फबाट विशेष सम्मान र धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।